नोबेल शिक्षण अस्पताल को पीसीआर ल्याब दशैंमा पनि खुल्ला हुने भएको छ। कोरोना को महामारीलाई मध्यनजर गर्दै दशैं बिदामा पनि पीसीआर परीक्षण जारी राखिने नोबेल अस्पतालले जनाएको छ। कोरोना को महामारी बढिरहेकाले नागरिक को आवश्यकता र सहजतालाई मध्यनजर गर्दै दशैंको अवधिमा पनि पीसीआर परीक्षण जारी राख्ने निर्णय भएको नोबेल अस्पताल का निर्देशक डाक्टर राजेश नेपालले जानकारी दिए। दशैंमा पनि पीसीआर परीक्षण रोकिदैन, हामीले दशैं बिदामा पनि पीसीआर परीक्षण गरेर 5 घण्टामै रिपोर्ट दिने व्यवस्था मिलाएका छौं। 2 अत्याधुनिक अमेरिकन पीसीआर मेसिन ल्याएर गत असोज 11 गतेबाट नोबेलले पीसीआर परीक्षण गर्दै आएको छ। नोबेलले अस्पतालमा आउनेको मात्र नभई गाउँगाउँमा गएर पनि स्वाब संकलन गरी अतिरिक्त शुल्क बिना नै पीसीआर परीक्षण गर्ने व्यवस्था पनि मिलाएको छ। यता दशैं बिदाका कारण शुक्रबारदेखि मंगलबारसम्म 5 ओपिडी सेवा बन्द हुने भए पनि सो अवधिमा आकस्मिक अवस्थाका सबै बिरामीको उपचार इमर्जेन्सीबाट गरिने नोबेल अस्पतालले जनाएको छ। अमेरिकी